हाम्रा पवित्र अनि धार्मिक परमेश्वर पिता, हामी तपाईलाई यस सुन्दर बिहानी आजको नयाँ दिन नयाँ बार यो समय दिनुभयो। हामी तपाईलाई धन्यवाद चढाउँछौँ पिताजी कि आज हामीहरू सम्पूर्ण प्रिय तपाईका सन्तहरू विभिन्न ठाउँबाट यस धार्मिक सेवामा धार्मिक सभामा भेला गरिदिनु भयो। पिताजी, आजको दिन हाम्रो यो जुन बिहानीको समय छ, आज हामी हाम्रो सेवाको जुन पहिलो सेसनमा हामीहरू अब प्रवेश गर्दैछौँ। हामीलाई यो 3 दिन 4 दिनको सेवाको लागि हाम्रो तपाईसितको निरन्तरताको लागि र हामीलाई जुन जुन आवश्यकहरू छ अहिलेको अवस्थामा यी आहारको लागि, मन्ना रूपी स्वर्गीय वचनको लागि हजुरले प्रबन्ध गरिदिनुहोस्। आफ्नो छोरामाथि भएर उहाँलाई आत्माद्वारा चलाउनुहोस् र उहाँद्वारा हामीले सुन्न पाऊँ। हामी सुन्ने सुनाउने बहुतै पवित्रतामा र धार्मिकतामा भएर मौन रहेर हामीले समयलाई उपभोग गर्न सकौँ। पिताजी, यो बिहानी हामी प्रार्थना गर्दछौँ। हामीलाई कति प्रेम गर्नुभयो पिताजी। हामी मानिस बैगुनी बहुतै अधर्मी मानिसलाई यस्तो प्रकारले प्रेम गर्नुभयो कि हामी आभारी छौँ यो गुणको लागि। मौसम पनि परिवर्तन गरिदिनु भयो। आफ्नो सन्तहरू विभिन्न ठाउँबाट आउनमा सहायता दिनुभयो, अझ पनि आउँदै हुनुहुन्छ। हे पिता, हाम्रो सेवाभरि हामी हजुरमा बिन्ती प्रार्थना गर्दछौँ कि यस्तै दिन भएर हामीले समयमा हामीहरू सबै उभान भएर हजुरको घरमा हजुरको काममा हामी लागिरहन सकौँ। पिताजी, हजुरको काममा हामीलाई नियुक्ति गर्नुभएको छ, र हामीले असल प्रकारले उत्तम प्रकारले हजुरको काम, हजुरलाई मनपर्ने हजुरको इच्छा बमोजिम कामहरू गर्न सकौँ। धार्मिक कामहरू, विधि विधानहरू हजुरको निर्देशनमा चल्न सकौँ। पिताजी, बिन्ती छ, जस जस भाइहरूलाई ल्याइदिनु भएको छ धन्यवाद छ पिताजी। उहाँहरूले हामीलाई आहार दिनुहुनेछ। हामी लाटा मूर्ख केही पनि जान्दैनौँ। सबै कुरामा हामीलाई ज्ञान बुद्धि शक्ति दिनुहोस्। हजुरले दिनुभएको प्रेरणा भएको वचनहरू हाम्रा हृदयमा अडिने हुन सकोस्। पिताजी, यो हृदय तपाईँको मन्दिर हो, हजुरले नै सञ्चालन गरिदिनुहोस्। हजुरले नै सबै कुरो खटाइदिनुहोस्। पिताजी, बिन्ती छ। त्यस पश्चात हाम्रो खाना भोजनको लागि पनि सबै कुरो हजुरले अचम्म प्रकारले जुटाइदिनु भएको छ। कुनै किसिमको हामीमा घटी कमी छैन पिताजी। यो सबै कुरो हजुरकै आशिषद्वारा भएको छ, पाएको छौँ, आएको छ। पिताजी, सबैको साथ होइदिनुहोस्। जहीँ तहीँ संसारभरि भएका आफ्ना प्रियजनहरूको साथमा होइदिनुहोस्। पिताजी, बिन्ती छ। अब सुरुको सेवाको लागि सुरुदेखि अन्तसम्म हामी एक विचारको, एक मनको एकतामा भएर हामीहरू निरन्तर तपाईको वचनमा केन्द्रित भएर हामी सुन्नमा हामीलाई सहायता दिनुहोस्। सारा धन्यवाद, प्रार्थना, अन्तर्विन्ती सम्पूर्ण हाम्रो हृदयबाट प्रभु यीशु ख्रीष्टको नामद्वारा परमेश्वर पिता तपाईलाई धन्यवाद चढाउँछौँ। आमेन। प्रभुलाई धन्यवाद होस्। हामीलाई यो साल पनि यो दशैं छेकामा उहाँले जुटाउनु भयो। बाहिर अविश्वासी दुनिया दशैं मनाउनमा व्यस्त छ भने हामी यहाँ पनि हाम्रै दशैं मनाउनमा अब व्यस्त हौं।
तर हाम्रो दसैँ मनाइ चाहिँ हाल्दै छ, अर्कै पाराले हामी मनाउँछौँ। तपाईहरुलाई थाहा छ, पोहोर पनि 4 दिन सेवा भयो दसैँको समयमा। त्यो 4 दिने सेवामा हामीले बाइबलको कुन भागबाट बोलेका थियौँ, अर्थात् बाइबलको कुन खण्डबाट हामीले सुनेका थियौँ, सायद हामी कति हुनेलाई थाहा छ होला। हामीले पहिला राजा 17, 18, 19 लाई हामीले 4 दिनभरिमा सुनेका थियौँ। त्यसमा हामीले अगमवक्ता एलियाको जीवन कहानी, उसले गरेको सेवाको विषयमा सुनेका थियौँ भने अब यो पालि चाहिँ हामी एलिसाको विषयमा सुन्छौँ। एलिसाको जीवन कहानीको विषयमा हामी सुन्छौँ। सायद हामी सबै त सक्दैनौँ होला, हामी जति सक्छौँ त्यति एलिसाको विषयमा हामी सुन्छौँ। पोहोर हामीले यो सुनेका थियौँ, सारांशमा म तपाईहरुलाई भन्छु। इजरायलमा अन्धकार र पतन आएको थियो 10 गोत्रको इजरायलमा है। समस्त इजरायलीहरू मूर्ति पूजामा डुबेका थिए। डरलाग्दो पतन आएको थियो। त्यति बेला अचानक एलिया दृश्यमा आयो, एलिया देखा पर्यो र एलियाले ती समस्त मूर्ति पूजामा व्यस्त भएका इजरायलीहरूलाई बडो चुनौतीपूर्वक एलियाले चेतावनीको वचन सुनाए, कर्म गरेर देखाए, काम गरेर देखाए। जस्तै हामीले सुन्दै थियौँ, एलियाको करितको खोल्सामा एकान्तवास, जहाँ कागहरूले उसलाई खुवाएको, त्यसको अर्थ पनि सुनिसकेका छौँ, जसको हो अलगीकरणको जीवन। त्यसको बादमा ओ सिदोनको सारापतको अन्य जातिको ठाउँमा विधुईको घरको माथि छानामा कसरी बसेर विधुई र विधुईको छोरासँग अलिकति पिठो र तेलबाट उनीहरूको प्राण उनीहरूले बचाएको कुरोलाई पनि हामीले हेरेका थियौँ। त्यसको बादमा विधुईको एक मात्र छोरा मरेको र त्यो छोरालाई कसरी एलियाले अचम्म प्रकारले मृत्युबाट बचाई जीवनदान दिएको कुरो पनि हामीले हेरेका थियौँ। त्यसको बादमा एलिया फेरि हराउँछ अनि एलिया अचानक देखा पर्छ र कार्मेलको पर्वतको त्यो विजयको कथाको विषयमा पनि हामीले हेरेका थियौँ। कसरी एलियाले समस्त दोधारमा परेका इजरायलीहरूको बीचमा चुनौती दिएर त्यो दिन यहोवा परमेश्वरले एलियालाई विजय दिलाएको कुरालाई हेर्दै थियौँ। लगत्तै त्यसको भोलिपल्ट फेरि रानी इजाबेलको क्रोधदेखि बाँच्नको निम्ति भागेर होरेबको पर्वतमा एकान्तवासमा गएको, जहाँ परमप्रभु परमेश्वरले एलियालाई भुवरीमा होइन, आगोमा होइन, मेघ र गर्जनमा होइन, तर मधुरो आवाजमा बोलेको त्यहाँसम्म पुगेका थियौँ। है लास्टेर हामी त्यहाँसम्म हामी पुगेका थियौँ। र हाम्रो पाठलाई अघि बढाउन अगाडि एलिया र एलिसाको विषयमा म तपाईहरुलाई फेरि केही अलिकति भन्न चाहन्छु। एलिया र एलिसा चाहिँ त्यो जमानामा देखा परे, अचम्मको सेवा गरे, जुन समयमा इजरायलमा डरलाग्दो पतन आएको थियो। र त्यस्तै समय अहिले हाम्रो बीचमा पनि आएको छ। हामी डरलाग्दो पतनको दिनमा बाँचिरहेका छौँ। हामीलाई पनि त्यो एलिया र एलिसाको विषयमा सुन्नु अनि बुझ्नु, जान्नु, त्यस अनुसार गर्नु हामीलाई बहुतै दरकार छ। एलिसा र एलियाले ख्रिस्टलाई दर्शाउँछ, ख्रिस्टको पोर्ट्रेट गर्छ, अर्थात् ख्रिस्टको चित्रलाई देखाउँदछ, त विभिन्न ख्रिस्टका गुणहरूलाई देखाउँदछ। एलिया चाहिँ यस्तो सेवक हो, समस्त पतनको समयमा झलस्स देखा परे
ती पतनमा जिरहेको इजरायलीहरूको कान छेड्ने आवाज उनले दिए, चुनौती दिए अनि काम गरेर पनि देखाए। अनि समस्त अन्धकारमा डुबेको, मूर्ति पूजामा डुबेको इजरायलीहरूलाई यहोवा को हो चिनाए। एलियाको अर्थ नै अंग्रेजीमा एलाइजा भन्छ। एलाइजा, एल को अर्थ परमेश्वर। सामान्य रूपमा इजरायलीहरूले चिनेको परमेश्वर एल को अर्थ, झा को अर्थ हो इजरायलीहरूले अफिसियली रूपमा चिन्नु पर्थ्यो। परमेश्वरले इजरायलीहरूलाई झा भनेर अर्थात् यहोवा भनेर इन्ट्रोड्युस गर्नुभयो, परिचय दिनुभयो। त्यो चाहिँ अफिसियल रूपमा एलाइजा भनेको चाहिँ, एलाइजा भनेको चाहिँ परमेश्वर हुनुहुन्छ भनेको। परमेश्वर, एल को अर्थ पनि परमेश्वर हो, झा को अर्थ पनि परमेश्वर हो। परमेश्वर उही नै हुनुहुन्छ भनेको एलाइजा को अर्थ हो। किनभने त्यति एलियाको नामको अर्थ यसरी हामी अर्थ बुझ्न सक्छौं। इजरायलीहरूले त्यति बेला परमेश्वरलाई बिर्सेका थिए, यहोवा परमेश्वरलाई बिर्सेका थिए। एलिया चाहिँ देखा परे। ती बिर्सेका परमेश्वरलाई फेरि पनि चिनाउनको निम्ति एलियाको सेवा थियो र उसको नाम एलाइजा अर्थात् एलिया को अर्थ त्यो हो। र तिनको पछि तिनको उत्तराधिकारी अर्थात् तिनको सक्सेसर एलिसा भए। एलिसाको अर्थ चाहिँ हो एल शुहा, गॉड द रिडीमर, छुटकारा दिने परमेश्वर। इजरायलीहरूले परमेश्वरलाई झा भनेर चिन्नु पर्थ्यो। इजरायलीहरूको बीचमा परमेश्वरले शासन चलाउन चाहनुहुन्थ्यो र शासन गर्ने परमेश्वर भनेको चाहिँ झा हो अर्थात् यहोवा हो। एलियाले इजरायलीहरूलाई त्यो परमेश्वर चिनाउन चाहे। अनि इजरायलीले त्यो परमेश्वरलाई चिन्दाखेरि चाहिँ इजरायलीहरूले के पाउने परे? छुटकारा पाउने हो। र एलिया र एलिसाको नाम लियो बुझाउँछ है। एलिया झा इज गॉड, एलिसा गॉड द सेभियर। र दुईजनाको सेवाले पतित इजरायलीहरूलाई परमेश्वर को हो चिनाए अनि छुटकारा पनि दिए। यिनीहरूको नाम। अब एलियाको सेवा चाहिँ टाढादेखिको, टाढाको। एलिसाको चाहिँ नजिकको हो। एलिया चाहिँ अगुवाई गर्ने, बाटो देखाउने पथ प्रदर्शक एउटा तारा हो भने एलिसा चाहिँ पाइलट हो। पाइलटलाई के भन्छ नेपालीमा? अघि अघि जाने पथ प्रदर्शक, मार्गदर्शक हो एलिसाको सेवा। एलिसाले चाहिँ अहिले हामीले एलियालाई चिन्यौं भने एलिया त्यो ख्रिस्ट हुनुहुन्छ जसले टाढादेखि माथि बाटो हराएकोलाई माथिबाट गाइड गर्छ। अर्थात् उत्तरे तारा अरे, महासागर समुद्रमा नाविकहरू बाटो हराउँछ अरे, आधी बेरी हुरी बतास महासागरमा उम्लिएर आउँछ अरे, कता बादल लागेर केही देख्दैन अरे, दिशा छुट्याउन सक्दैन अरे। त्यति बेला उत्तर तारा देख्यो भने त्यो उत्तरको तारा देख्दा चाहिँ नाविकहरूले, माझीहरूले अब उत्तर यता रहेछ भनेर दिशा छुट्याउँछ अरे। अनि एलियाको सेवा चाहिँ यस्तो हो। हाम्रो प्रभु यीशु ख्रीष्ट उत्तरे तारा हो। अहिले संसारमा हामी बाटो भुलिएको अवस्थामा छौं। हाम्रो विश्वासको नौकामा हामी यो संसार महासागर तर्न हामी अघि बढिरहेका छौं। त्यति बेलामा संसारमा हुरी बतास, आधी बतास भेरी आउँछ। त्यति बेला हामीलाई टाढादेखि गाइड गर्ने ख्रीष्ट उत्तरे तारा हो। एलियाको सेवाले त्यो देखाउँछ। अनि हामी यो संसार भन्ज्याङ हो ठुलो, यो भन्ज्याङमा भएर हामी गइरहेका छौं। त्यति बेला एलिसाले चाहिँ इजरायलीहरूलाई छेउबाट गाइड गरेर लगे अरे, बाटो देखाएर लगे अरे। र ख्रीष्टको सेवा अहिले हामीलाई छेउबाट हामीलाई मार्ग देखाएर लाने ख्रीष्ट हुनुहुन्छ। र यो एलिया र एलिसाको जीवन अनि उनीहरूको सेवाबाट हामी यो कुरो थाहा पाउँछौँ। अब यहाँ हामी एलियाले स्वर्गारोहण हुनुभन्दा अगाडि, स्वर्ग उक्लिनुभन्दा अगाडि परमेश्वरले अर्थात् झा परमेश्वरले, यहोवा परमेश्वरले
एलियालाई 3टा कुरो गर्नु लाउँछ। अब त्यो होरेबको गुफामा एलियालाई परमेश्वरले मधुर आवाजबाट बोलाउँछ हैन, र त्यहाँ तैँले अब केवल 3टा कुरो गर्नु, स्वर्ग त जानु अगाडि तैँले 3टा कुरो गर्नु भन्दाखेरि चाहिँ एउटा के हो, सिरियाको 1000लाई तैँले राजा नियुक्त गर्नु, राजा अभिषेक गर्नु। सिरियाको 1000लाई त्यो अन्य जाति हो, राजा नियुक्त गर्नु, अभिषेक गर्नु। अनि निम्सीको छोरा यहूलाई अर्थात् जेहू भन्छ अंग्रेजीमा, निम्सीको छोरा यहूलाई पनि इजरायलको राजा अभिषेक गर्नु। अनि त्यसको पछाडि तेरो उत्तराधिकारी शापातको छोरा एलिसालाई नियुक्त गर्नु। 3टा कुरो गर्नु लाउँछ एलियालाई स्वर्ग जानु अगाडि है। हामी यो कुरोलाई पढ्छौँ। आउनुहोस् पहिला राजा 19 मा आउनुहोस् सबैले। पहिला राजा 19 साह्रो स्वरको भयो हैन। पहिला राजामा आउनुहोस्। हामीले यो 19 को 18 पक्षमा पढेका थियौं है। पोर दशैंको सेवामा। आज हामी फेरि 15 देखि पढ्छौं। 15 देखि लिएर 19 अध्यायको सम्पूर्ण भाग हामी पढ्छौं। अनि परमप्रभुले उनलाई भन्नुभयो, जाऊ आफ्नो बाटोमा लागेर दमस्कको उजाड स्थानमा फर्क, र त्यहाँ पुगेपछि हजाललाई आराममाथि राजाको रूपमा अभिषेक गर, र निम्सीका छोरा यहूलाई इजरायलमाथि राजाको रूपमा अभिषेक गर। अनि आबेल महोलाका शापातका छोरा एलिसालाई तिम्रो सट्टामा भविष्यवक्ताको रूपमा अभिषेक गर। अनि यस्तो हुनेछ, हजालको तरवारदेखि उम्कनेलाई यहूले मार्नेछ, अनि यहूको तरवारदेखि उम्कनेलाई एलिसाले मार्नेछ। तैपनि मैले इजरायलमा 7000लाई राखी छाडेको छु, अर्थात् ती सबै घोडाहरू जो बाल देवताको सामु टेकिएको छैनन्, र त्यो हरेक मुख जसले त्यसलाई चुमेको छैन। एलिसाको बोलावट। तब उनी त्यहाँबाट हिँडेर शापातका छोरा एलिसालाई भेट्टाए, जसले आफ्नो अगलतिर 12 हल गोरुको साथ जोतिरहेका थिए। अनि तिनी चाहिँ 12 हलसित थिए। अनि एलिया तिनको छेउबाट भएर गए, तिनीमाथि आफ्नो खास्टो राखे। अनि तिनले ती गोरुहरू छोडे। एलियालाई पछि पछि दगुरेर भने, म तपाईलाई बिन्ती गर्छु, म मेरा बाबु र आमा मेरी आमालाई चुम्बन गर्न पाऊँ, त्यसपछि म तपाईको पछि लाग्नेछु। तब तिनले तिनलाई भने, फर्केर जाऊ, किनकि मैले तिमीलाई के गरेको छु र। अनि तिनी उनीबाट फर्के। अनि 1 हल गोरु लिएर तिनलाई बलि गरे, र ती गोरुका सरसामानहरू लिएर तिनले तिनको मासु उसिने र त्यो मासुहरूलाई दिए, अनि मानिसहरूलाई दिए। अनि तिनीहरूले खाए। त्यसपछि तिनी उठे र एलियाको पछि लागे र उनको सेवा गरे। यहाँ हामीले एलिया स्वर्ग उक्लिन भन्दा अगाडि यहोवा परमेश्वरको निर्देशनमा एलियाले 3टा काम गरेको कुरा पढ्यौं है। एउटा हो आरामको निम्ति हजाललाई राजा चुन्नु, आरामको निम्ति। अनि इजरायलको निम्ति निम्सीको छोरा यहूलाई राजा अभिषेक गर्नु। अनि तिनको सक्सेसर उत्तराधिकारी अहिएलमको बासी त्यहाँ बस्ने शापातको छोरा एलिसालाई आफ्नो उत्तराधिकारी चुन्नु। 3टा कुरो है। अब यसमा चाहिँ के छ भने 3टा कुरो उहाँले किन यहोवा परमेश्वरले एलियालाई स्वर्ग जानु अगाडि यो 3 कुरो गर्न लाए, यसको आत्मिक अर्थ हामी हेर्छौं। उनले आराम
देशको त्यो अन्य जाति मुलुक, अन्य जातिको देश जहाँ हजायललाई राजा अभिषेक गर्नु पर्थ्यो, त्यो इजरायलीहरूको अन्य जाति दुनियाँसँग केही सरोकार थिएन है, नो इन्टरफेरेन्स, होइन, केही सरोकार थिएन। तैपनि यहोवा परमेश्वरले एलियालाई सिरिया देश अर्थात् आराम देशको हजायललाई राजा अभिषेक गर भन्दैछ। किनभने यहोवा परमेश्वरले हठी, बागी, पतित मूर्ति पूजक इजरायलीहरूलाई न्याय गर्नका निम्ति आरामको राजालाई उपयोग गर्नु थियो। यहोवा परमेश्वरले इजरायलीहरूलाई न्याय गर्नका निम्ति सिरियालाई उपयोग गर्नुभयो भने अश्शुरलाई अर्थात् एसेरियालाई उपयोग गर्नुभयो। त्यसको बादमा कल्दीहरूलाई पनि, बाबेललाई, राजा नबुकदनेजरलाई उपयोग गरेको छ, ताकि सारा आफ्नो जातिहरूमाथि न्याय गर्नका लागि। किन परमेश्वरको साक्षीलाई उनीहरूले राखेनन्, परमेश्वरको वचनलाई उनीहरूले मानेनन् र परमेश्वरले पर्खिँदा पनि भएन। त्यसको बादमा विभिन्न अन्य जाति राजाहरूलाई उपयोग गरेर इजरायलमाथि न्याय गरेको कुरो हामी यहाँ बाइबलमा पाउँछौँ। र अहिले चाहिँ हजायल सिरियाको राजा हजायललाई परमेश्वरले उपयोग गर्न चाहनुभयो। हजायलको अर्थ हो परमेश्वरले हेर्नुहुन्छ, गॉड सीज, यहोवा सीज। हजायलको अर्थ परमेश्वरले हेर्नुहुन्छ। इजरायलीहरूले के गरिरहेको थियो, इजरायलीहरू कस्तो बाटोमा हिँडिरहेको थियो, परमेश्वरले सब हेरिरहनु भएको थियो। यहाँ भजन सङ्ग्रह 14 भन्नुहुन्छ, परमेश्वरले माथिबाट दृष्टि लाउनु भयो अरे संसारमा। मानिसहरू सबै के भएको थिए, फोहोरी भएका थिए, परमेश्वरलाई पिठ्यौँ देखाएका थिए। मान्छेहरू आफ्नो आफ्नो बाटो लिएर हिँडिरहेका थिए। परमेश्वरले जब माथिबाट हेर्नुहुन्छ र परमेश्वरले निरन्तर माथिबाट हेर्नुहुन्छ, हामीले के गर्दैछौँ? अगर हामी अबाटो लागेका छौँ भने हामीलाई बाटो देखाउनको लागि उहाँले हामीलाई व्यवहार गर्नुहुन्छ। र अबाटो लागेका इजरायलीहरूलाई व्यवहार गर्नका निम्ति यहोवा परमेश्वरले आरामको राजा हजाललाई यहाँ युज गर्दैछ, अर्थात् उपयोग गर्दैछ। हजालको अर्थ हो परमेश्वरले देख्नुहुन्छ। र एलियाले गएर त्यो हजाल एउटा साधारण मान्छे हो, ऊ राजा होइन, राजाको छोरा होइन, तर ऊ राजा अभिषेक गरिए। पछिबाट हजाल राजा भए अनि हजालले तरवार चलाए, इजरायलहरूमाथि तरवार चलाए, अक्षरश रूपमा तरवार चलाए। यहाँ भन्छ नि हजालदेखि बाँचेको चाहिँ कसले तरवार चलाउने रहेछ अरे? यहूले। अनि यहूदेखि बाँचेको चाहिँ एलिसाले तरवार चलाउँछ अरे। अब त्यसको बादमा एलियाले निम्सीको छोरा यहूलाई पनि राजा अभिषेक गर्नु थियो। ऊ चाहिँ इजरायलको 10 गोत्रको राजा। अब यहाँ यहोवा परमेश्वरले इजरायलबाट एकजनालाई छान्नुभयो इजरायललाई न्याय गर्नुको लागि। त्यो चाहिँ निम्सीको छोरा यहू। निम्सीको अर्थ हो यहोवा रिभिल्स, यहोवाले प्रकट गर्नुहुन्छ। उहाँले के कुरो गर्नुहुन्छ? पहिले प्रकट गर्नुहुन्छ। पहिले नभनी, पहिले प्रकट नगरी उहाँले एक्सन लिनुहुन्न। यहोवाले काम गर्नु अगाडि पहिले चेतावनी दिन्छ, चेतावनीको आवाज, त्यहाँदेखि पर्खिन्छ र भएन भने त्यहाँदेखि उहाँले के गर्न चाहनु भएको प्रकट गर्नुहुन्छ। यही हो निम्सीको छोरा यहूलाई राजा अभिषेक गर भनेको। निम्सी भनेको अर्थ हो यहोवाले प्रकट गर्नुहुन्छ। अब यहू भनेको जेहू हो। जेहू दुईटा शब्द छ। यहोवा इज ही भनेको, यहोवा इज ही, उनी नै परमप्रभु परमेश्वर भनेको यहूको अर्थ हो। उनी नै परमप्रभु परमेश्वर भनेको। यहाँ पुरानो नियममा नामहरूको ठुलो सिग्निफिकेन्स छ, अर्थात् संकेत छ। प्रत्येक नामको अर्थ छ पुरानो नियममा। र यहू भनेको चाहिँ यहोवा उहाँ नै हुनुहुन्छ। कि यहूले चाहिँ कसको घरानामा न्याय ल्याए? आहाबको घरानामा न्याय ल्याए। हजायलले चाहिँ समस्त इजरायलीहरूलाई पेले।
समस्त इजरायलीहरूलाई न्याय गरे, तरवार चलाए भने यहूले चाहिँ आहाबको घरानामा तरवार चलाए। यहू जब राजा भए तिनले आहाबको कुनै पनि राखेनन्, किनभने अगमवक्ताबाट त्यहाँ एलिया अगमवक्ताबाट यो अगमबानी गरिएको थियो कि आहाबको घरानामा बालकहरू चाहिँ कोही पनि बाँच्दैनन् भनेर अगमबानी गरिएको थियो। त्यो अनुसार यहूले त्यो अगमबानीलाई पूरा गरिदिए। आहाबको घरानामा कोही पनि बाँचेनन्, समस्त आहाबका छोराहरूलाई, राजकुमारहरूलाई यहूले खत्तम बनाइदिए र दुष्ट आहाबको घरानामा न्याय ल्याउनको निम्ति यहोवा परमेश्वरले निम्सीको छोरा यहूलाई नियुक्त गर्नुभयो। यसको अर्थ परमेश्वरले पहिले प्रकट गर्नुहुन्छ। निम्सीको अर्थ हो, यहूको अर्थ हो न्याय गर्ने परमेश्वरको हो, उही नै हुनुहुन्छ भन्ने है। यसको बादमा कहाँको अरे यहाँ अनि आबेल मोहलका सापातका छोरा एलिसालाई तिम्रो सट्टामा भविष्यवक्ताको रूपमा अभिषेक गर। यहाँ आबेल मोहल चाहिँ गाउँको नाम अनि एलिसाको बाउको नाम सापात। अब यहाँ हाजाल र यहूदेखि बाँचेको यिनीहरूको तरवारबाट उम्किएकोहरूलाई चाहिँ कसको तरवारले मार्नेछ भनेर यही पढ्यौँ। एलिसाको अनि हाजालको तरवारदेखि उम्किनेलाई यहूले मार्नेछ अनि यहूको तरवारदेखि उम्कनेलाई एलिसाले मार्नेछ। यहाँ हाजाल र यहूको तरवार चाहिँ साँच्चीकै तरवार हो, धार भएको तरवार, छट्टे काट्दाखेरि प्राण लिने अर्थात् मुन्टु चोडाउने तरवार हो। अब एलिसाको तरवार चाहिँ साँच्चीकै तरवार हो। एलिसाले चाहिँ अर्कै प्रकारले उनीहरूलाई तरवारमै चलाए एलिसाले। अब एलिसा पनि न्यायकै निम्ति यहाँ नियुक्त भएको कुरो अहिले हामी पढ्दैछौँ। त एलिसा त यहोवा छुटकारा दिने यहोवा हो एलिसाको नाम, तर एलिसाले यो तरवार चलाउँछ भन्दैछ त। एलिसा कसको प्रतिरूप हो? एलिसा ख्रिस्टको प्रतिरूप हो। प्रभु यीशुले पनि संसारमा हुँदा एकपल्ट यसो भन्नुभयो होइन, म शान्ति लिन म शान्ति लिएको आएको भनेर तिमीहरूले सोचेको? म के चलाउन आएको? तरवार चलाउन आएको। कस मत्ती 10 अध्यायमा आउँछ, 10 को अन्ततिर प्रभुले भन्नुभयो म तरवार चलाउनु आएको। यहाँ एलिसालाई पनि उसलाई अभिषेक गरिँदा अर्थात् नियुक्त गरिँदा यहाँ के भनिएको छ भने यहूको हाजालको तरवारदेखि उम्किएको यहूको तरवारले नष्ट पार्नेछ अनि यहूको तरवारदेखि उम्किएको एलिसाको तरवारले यिनीहरूलाई नष्ट पार्नेछ भनेर यो कुरो चाहिँ प्रभु यीशुले भन्नुभयो। म शान्ति लिएर आएको भने तिम्रो सोध्छ होला, म तरवार चलाउनु आएको भनेर। 34 10 को 34 मत्तीमा म पृथ्वीमा मिलाप ल्याउन आएको हुँ भनी नसम्झ, म मिलाप ल्याउन होइन तर तरवार चलाउन आएको हुँ। प्रभुले भन्नुभयो। यो अचम्मको कुरो छ। प्रभु यीशुलाई त शान्तिको राजकुमार, प्रभुले भन्छ म तिमीहरूलाई यो शान्ति दिन्छु, संसारले दिने शान्ति त होइन, म अजीब शान्ति तिमीहरूलाई दिन्छु। यस्तो अजीब अनोखा शान्ति दिने प्रभु यीशुले यहाँ के भन्नु हुँदैछ? म शान्ति दिनु आएको हुँ, म तरवार चलाउन आएको। तरवार चलाउने तर प्रभुको तरवार, प्रभु यीशुको तरवार अर्कै छ। यहाँ तपाईँहरूले यसलाई पढ्नुहोस् मुनि, उहाँको तरवार चलाउने। हामीलाई समय छैन यो कुरो हेर्ने र यहाँ म यति भन्नु चाहेको एलिसाको तरवारले पनि नष्ट गर्नेछ भने हामी पढ्यौँ। एलिसाको तरवार चाहिँ कस्तो तरवार हो? वचन रूपी तरवार। उसले चाहिँ वचनको तरवार चलाउँछ एलिसाले चाहिँ। प्रभु यीशुले पनि वचनको तरवार चलाउनु भयो अनि त्यो तरवारलाई हामीले चलाउनको निम्ति हामी पनि त्यस्तै अवस्थामा जानुपर्छ। प्रभुले भन्नुभयो यदि कोही आफ्नो आमा बाबु दाजु भाइ आफ्नो पत्नी छोराछोरीलाई
त्यागेर मेरो पछि लाग्दैन भने मेरो योग्यको हुँदैन। तरवार यही हो। यो सबको निम्ति हुँदैन, कसै कसैको निम्ति। कसै कसैलाई त्यो अवसर पाउँछ। कसैले विश्वासी भएपछि घरमा बाबु आमा सबै मिलेर सताउनु थाल्छ, उसको निम्ति त्यो घरमा तरवार चल्यो, वचन रूपी तरवार चल्यो। उसले चाहिँ मेरो बाबु आमा, मेरो पत्नी, छोराछोरी कि मेरो प्रभु, उसलाई चुनौती आयो, उसले सबलाई त्यागेर प्रभुको पछि लाग्यो भने उसको निम्ति तरवार प्रभुले चलाउनु भएन। वचनको तरवार हो यो। प्रभुले चाहिँ वचनको तरवार चलाउनुहुन्छ। अनि त्यो वचनको तरवार चलाइ माग्ने थोरै हुन्छ, सबैलाई पर्दैन। कतिको घरमा सबै बाबु आमा छोरा छोरी सब विश्वासी, त्यो तरवारै चल्दैन। तर कसैलाई चाहिँ पर्छ, परेको बेलामा मेरो बाबु, मेरो पत्नी, मेरो आमा, मेरो छोराछोरी कि मेरो प्रभु, त्यति बेला प्रभुको तरवार चल्छ। हामीलाई न्याय आउँछ, हामीले न्याय गर्नुपर्छ नि त। प्रभुको तरवारले चाहिँ न्यायसँग सम्बन्धित छ। प्रभुको न्यायमा प्रभुको तरवार प्रभुले चलाउनुहुन्छ। र वचनमा भनेको छ, हिब्रू 4:12 कसैले पढिदिनुहोस्। परमेश्वरको वचन दोधारे तलवार, यसले छोड्दैन अरे, यसले मासु हड्डी मासी यसले के गर्छ अरे, भाग भाग पारिदिन्छ अरे। हिब्रू 4:12 पढौँ त, कसैले पायो भने पढिदिइहाल्नुहोस्। अच्छा, यसैबाट पढौँ न। नयाँ यो राम्रो यो छ, यसबाट किनकि परमेश्वरको वचन जिउँदो प्रभावशाली अरे र कुनै दुईधारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्नी प्राण र आत्मालाई अरे यसले जोड्नी मासीलाई पनि अलग अलग गर्ने गरी छेड्दछ र हृदयका विचार र मान्छेहरू खुट्याउने हुन्छ। हिजो हामीले दोस्रा कोरिन्थी 1 अध्यायमा मेसोडोनियामा हुँदा प्रेरित पाउलले भन्छ नि, हाम्रोमा मानव तरवार चल्यो, हाम्रोमा प्राण रहन्छ भन्ने कुनै आशा थिएन, हाम्रो लागि मृत्यु निश्चित भइसकेको थियो होइन। र हामी आफै चाहिँ बचाउन सक्ने होइन, तर हामीले उहाँमाथि भरोसा पर्न सिक्यौँ भनेर हिजो त्यो मेसोडोनियामा हुँदा प्रेरित पाउल र उसका सङ्गीहरूको निम्ति त्यो तरवार चलेको थियो कि आज हाम्रो बिचमा पनि त्यो तरवार चलाउनुपर्छ। त्यो तरवार चाहिँ कसले चलाउँदो रहेछ? अगमवक्ता एलिसाले चलाउने रहेछ। अगमवक्ता एलिसाले। र यहाँ आउँ, रोमीमा आउँ त। रोमी 13 परमेश्वरको सेवकले त्यसै तरवार चलाउँदैन अरे, परेको बेलामा तरवार चलाउँछ अरे। हामीले अहिले के हेर्दैछौँ भने एलिसाको सेवा चाहिँ के हो? तरवार चलाउने। हजालको हातबाट उम्किएको, यहुको हातबाट उम्किएको चाहिँ कसको तरवारले नष्ट हुनेछ अरे? कसको तरवार? एलिसाको तरवार। अनि एलिसाले त्यसै तरवार व्यर्थमा चलाएन, याद गर्नुहोस्। आउँ, रोमी 13 आउँ। रोमी 13 13:4 रोमी बुक अफ रोमन्स 13:4 किनकि तिमी भलाइका निम्ति तिम्रा लागि परमेश्वरका सेवक हुन्, तर तिमी खराब काम गर्दछौ भने नडराऊ, किनकि तिनले व्यर्थमा तरवार भिर्दैनन्। जो हामी भलाइ गर्छौँ हाम्रो लागि तरवार होइन, यदि खराब छ भने चाहिँ खराबको निम्ति चाहिँ परमेश्वरको तरवार चलाइन्छ, किनकि तिनले व्यर्थमा तरवार भिर्दैनन्, किनकि तिनी त खराब गर्नेमाथि क्रोध प्रकट गरी बदला लिने परमेश्वरका सेवक हुन्। परमेश्वरको सेवकहरूले तरवार चलाउँछ। अहिले पनि खराबको भलाइको निम्ति जो वचनलाई पालन गर्छ, ख्रीष्टको साक्षी प्रदर्शन गर्छ, त्यसको निम्ति तरवार चलाइँदैन। जो खराब बाटोमा लाग्छ, खराबीदेखि बाँच, खराबीदेखि अलग हौ भनेर यहाँ समस्त वचन प्रभु स्वयंले बोल्नु भएको, प्रेरितहरूले बोलेको वचन हामी बाइबलमा पाउँछौँ। र पनि हामी खराबीमा हामी संलग्न हुन्छौँ भने, खराबीको पछि लाग्छौँ भने त्यसको निम्ति तरवार चल्छ। सेवकले छोड्दैन। मेरो छोरा, मेरो बुढी, मेरो बाजे, मेरो काका भन्दैन सेवकले। त्यो सेवकलाई चाहिँ लेवीको दर्जा दिइन्छ।
लेवीले पनि परेको बेलामा मेरो काका मेरो आफन्त भने अरे भनेन। लेवीले परेको बेलामा तरवार चलाए र लेवी परमेश्वरको सेवक हुने योग्यका भए। हामी प्रस्थान 32 अध्यायमा पाउँछौँ मोसामाथि सिनाईको पर्वतमा मोसा गएको थियो। परमेश्वरसँग मोसाको बात हुँदै थियो। 40 दिन 40 रात मोसा हरायो। अनि तब मानिसहरू गनगनाउन लागे, खै हामीलाई ल्याउने मोसा छैन, हामीलाई कसले अगुवाई गर्ने हो, हामीलाई अगुवाई गर्ने कुनै देउता बनाइदिनुहोस् भन्दा हारूनले के गरे? सुन ल्याए होइन, कानको कुण्डल, सुनको कुण्डल मिश्रदेखि पुरा लिएर आएको थियो, त्यो ल्याए। त्यो सुनबाट बाछा बनियो अरे। अनि बाछा पुज्न लागे। परमेश्वरले भन्नुभयो, यहोवा परमेश्वरले तैँले मिश्रदेखि अगुवाई गरेर लिएको मान्छेहरू त अचम्मको काम हेर्दै यहाँसम्म आइपुगेको ती मानिसहरू त के भए? भ्रष्ट भए। जा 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 तल जाइहाल। मोसा हातमा 2टा पाठी लिएर तल ओर्ले होइन। तल पुगेपछि त्यो पाठी पनि रिसले फुटाइदियो होइन। अनि त्यहाँदेखि मोसा झोक्किएर यहोवा परमेश्वरको तर्फमा को छ आऊ भन्दाखेरि को खडा भयो? लेवीहरू आए। अहिले हामी प्रस्थान 32 अध्यायको कुरा गर्दैछौँ। परमेश्वर यहोवा परमेश्वरको तर्फमा को छ भन्दाखेरि त्यहाँ ती मूर्ति पूजाको समूहबाट लेवीहरू आए अरे। अनि लेवीलाई मोसाले के भने? तरवार भिर। अनि लेवीहरूले तरवार भिर्यो अरे, मार। अनि लेवीहरूले आफ्नो भाइहरू काट्नु लाग्यो होइन। त्यो दिन कतिजना काटियो? त्यहाँ 3000 काटियो। त्यहाँ लेवीहरूले तरवार चलाए। अहिले हामी तरवारको विषयमा हेर्दैछौँ। र ती समस्त इजरायली मूर्ति पूजक इजरायलीको विरुद्धमा लेवीहरूले तरवार चलाए। सायद त्यो हामी पढिबस्नु पर्दैन। त्यो प्रस्थान 32 अध्यायको अन्ततिर हामी पाउँछौँ। जसरी ती पुरानो नियममा मूर्ति पूजक इजरायलीहरूलाई न्याय गर्नका निम्ति मोसाको आदेशमा लेवीले तरवार चलाए भने अहिले पनि ती सेवकहरू चाहिँ लेवीको अवस्थामा पहिले आउनुपर्छ, लेवीको दर्जामा आउनुपर्छ। अनि ती लेवीहरू सेवक हुन्छन्। अनि सेवकहरूले तरवार त्यसै चलाउँदैनन्, त्यसै तरवार भिर्दैनन्। भनेको अर्थ चाहिँ के हो भने जब यहाँ खराब हुँदैछ, जब यहाँ पाप हुँदैछ, परमेश्वरको वचनको उल्लङ्घन हुँदैछ, सेवकहरूले के गर्नु पर्यो? तरवार चलाउनु पर्यो। मेरो भाइले पो पाप गर्दैछ, मेरो बुढीले पो पाप गर्दैछ, मेरो छोराले पो पाप गर्दै रहेछ भनेर त्यहाँ जोगाउनु। परमेश्वरको तरवार खराबीहरूमाथि चल्छ, खराब गर्नेहरूमाथि चल्छ। र त्यो सेवा चाहिँ यहाँ एलिसाको थियो। एलिसाले तरवार चलाउँथे, तर एलिसाले वचनको तरवार चलाउँथे। अब हामी एलिसाले कस्तो वचनको तरवार चलाएको भोलि पर्सि हामी हेर्दै जान्छौँ। एलिसाको सेवाको विषयमा हामी हेर्दै जान्छौँ। र अघि हामीले पनि सुन्दै थियौँ, प्रभु यीशुले भन्नुभयो धरतीमा छँदा के म शान्ति ल्याउन आएको हुँ? वास्तवमा प्रभु शान्ति ल्याउन आउनु भएको होइन, तर प्रभुले यहाँ शान्तिकै कुरा गर्नु हुँदै थियो। म तरवार चलाउन आएको भनेर। प्रभुको एउटा सेवा तरवार चलाउने सेवा पनि हो। र प्रभुको तरवार चाहिँ त्यस बेला चल्छ जब खराब कुरो मण्डलीमा हुँदछ। र हामी हाम्रो पाठमा जाउँ अब। र हजालको तरवारदेखि उम्केको येहूको तरवार, अनि येहूको तरवारदेखि उम्केको एलिसाको तरवार भनेर अघि हामीले पढ्दै थियौँ होइन। तैपनि मैले इजरायलमा 7,000 जनालाई राखी छोडेको छु, अर्थात् ती सबै घोडाहरू जो बाल देवताको सामु टेकेका छैनन् र त्यो हरेक मुख जसले त्यसलाई चुमेको छैनन्। यो चाहिँ एलियालाई उत्तर दिएको। एलियाले के भन्थ्यो भने रानी इजाबेलले समस्त तपाईको भक्तहरूलाई मारे, समस्त इजरायलमा तपाईका भक्तहरू म बाहेक कोही पनि छैनन् भनेर एलियाले भनेको थियो होइन। एलियालाई लाग्थ्यो म मात्रै छु भनेर एलियालाई।
त्यो जोसमा त्यस्तो हुन्छ नि। तर समस्त इजरायलमा 7,000 होइन, 7,000 थिए जसले बालको अगाडि घुँडा टेकेको थिएन, बाललाई आफ्नो मुखले प्रशंसा गरेको थिएन। एलिया चाहिँ म मात्रै भनेर एलियाले सोचेको थियो। र यहाँ एलियाको घमण्डलाई चुर पार्नको लागि यहोवा परमेश्वरले यो भन्नुभएको। यति बेला एलियासँग परमप्रभु परमेश्वर केबाट बोलिरहनु भएको थियो? अग्निबाट, भूकम्पबाट, हुरी बतासबाट होइन, मधुर आवाजमा एलियासँग बात गरिरहेको कुरो अहिले हामीले यहाँ सुन्दैछौँ हामीले। र अब यहाँ यहुलाई र हजारलाई राजा अभिषेक गरेको हामी यहाँ छैन। अहिले हामी खालि एलिसालाई उसको सक्सेसर अर्थात् उसको उत्तराधिकारी चुनेको कुरोलाई हामी हेर्छौँ। अब त्यो एलिसाको गाउँको नाम चाहिँ के रहेछ? होइन साह्रो पता नि यहाँ आबेल मोहल्ला त्यो एलिसाको गाउँ हो। र आबेल मोहल्लाको सापातको छोरा एलिसा। हामीले एलिसाको पनि अर्थ हेरिसक्यौँ। यो सापातको अर्थ हो न्यायकर्ता, न्याय गर्ने, सापातको अर्थ हो। र एलिसाको सेवा चाहिँ न्याय गरिने सेवा भनेर हामी हेर्दैछौँ। तरवार चलाउँछ भनेर अघि हामीले अहिलेसम्म हेऱ्यौँ। र आबेल मोहलको अर्थ हो नाच्ने ठाउँ, नाच्ने ठाउँ, नाच्ने हरियो मैदान, मेडो अफ डान्सिङ भन्छ यो अङ्ग्रेजी यो बाइबल डिक्सनरीमा। मेडो अफ डान्सिङ, मेडो भनेको चाहिँ हरियो मैदानलाई मेडो भन्छ अङ्ग्रेजीमा। नाच्ने सुक्खा भूमि होइन, हरियो भूमि, नाच्ने हरियो भूमि। र एलिसाको सेवा चाहिँ अलिकति म्युजिकसँग बहुत सम्बन्धित छ। एलिसाको सेवा चाहिँ सङ्गीतसँग, नाचगानसँग सम्बन्धित छ, जो चाहिँ प्रभु यीशुको सेवामा पनि यसको सम्बन्ध थियो। तर आज हामी सेवामा नाच्दैनौँ होइन। कोही कोही झुनको त नाच्छन् नि सेवामा, किन नाच्नु भनेको छ। तर हाम्रो यो नचाइ, हाम्रो यो सङ्गीत चाहिँ सबै साङ्केतिक हो, आत्मिकी कुरोसँग यसको सम्बन्धन छ। आत्मिकी कुरोसँग, इट ह्याज मिनिङ विथ स्पिरिचुअलिटी, त्यो स्पिरिचुअल कुरोसँग यसको अर्थ छ। हामी आत्मिकी तौरमा हामी सङ्गीत हाम्रो हुन्छ, हामी आत्मिकी तौरमा हामी नाच्छौँ। प्रभुले एक दिन यस्तो भन्नुभयो, यहुन्ना र मैले तिम्रो निम्ति बाँसुरी बजायौँ, खोइ तिमीहरू नाचेको भन्नुभयो कि भएन? यहुन्ना र मैले तिम्रो निम्ति बाँसुरी बजाएँ, तिमीहरू नाचेको खोइ? यो सबै यसको साङ्केतिक अर्थ छ यसको। हजुर यो 11तिर 12तिर खोज्नुहोस् त, त्यहाँ त्यो 11-12तिर पाउँछ। 11 मा होला। एलिसाको गाउँको अर्थ हो नाच्ने हरियो मैदान। अनि एलिसाको सेवाकाईमा नाचगानसँग अलिकति सम्बन्ध भएको कुरो हामी हेर्छौँ। त्यसले चाहिँ उसको वासस्थानदेखि। अनि यो नाच्नु गाउनु भनेको कुरो, यसको आत्मिक अर्थ चाहिँ यस्तो हो, वचनलाई आदर गर्नु, वचनलाई मान्नु, वचनलाई पालन गर्नु। जब जब बाइबलको वचनलाई हामी पालन गर्छौँ, आदर गर्छौँ, पालन गर्छौँ, मानौ हामी नाचेको र गाएको अवस्थामा हुन्छौँ। अघि यहुन्ना र मैले बाँसुरी बजाएँ, खै तिमीहरू नाचेको भनेको चाहिँ यहुन्ना र मैले तिमीहरूलाई राज्यको सुसमाचारको
प्रचार गर्यौं भनेको, राज्यको सुसमाचारको बाँसुरी बजायौं भनेको, राज्यको सुसमाचार प्रचार गर्यौं। यूहन्नाले पनि स्वर्ग राज्यको प्रचार गर्यो, प्रभुले पनि त्यही स्वर्ग राज्यको प्रचार गर्नुभयो। तर यहुदीहरूले नाचेनन् भनेको, विश्वास गरेनन् भनेको। याद गर्नुहोस्, यहुदीहरू नाचेनन् भनेको, विश्वास गरेनन् भनेको। आज हामीले क्रुसको सुसमाचार सुन्यौं, उद्धारको सुसमाचार सुन्यौं, हामीले विश्वास गर्यौं। अब हामी प्रभुको लयमा नाच्ने भयौं, प्रभुको सुसमाचारको संगीतको लयमा हामी अब नाच्ने भयौं। हामीलाई सुसमाचारले कता कता लान्छ, त्यता त्यता हामी जान्छौं। आज हामीलाई सुसमाचारले डराउँछ। पहिले सुसमाचार उद्धारको निम्ति सुनिन्छ, बचाउने पनि सुसमाचार हो। अनि उद्धार पाएपछि हामी जब विश्वासी हुन्छौँ, हामीलाई बचाउने पनि, सस्टेन गर्ने, आत्मिक रूपमा बचाउने पनि सुसमाचार हो। हामी कति यस्तो सोच्छौँ, अब हामीलाई सुसमाचारको खाँचो छैन, तर सुसमाचार चाहिँ हाम्रो निरन्तर हामीले सुसमाचार सुन्नु खाँचो छ हामीलाई। पहिलो सुसमाचारले हामीलाई उद्धार दिन्छ भने पछि सुसमाचारले हामीलाई के गर्छ? आत्मिक रूपमा हामीलाई बचाएर राख्छ। र सुसमाचार हामी जहिले पनि सुन्नुपर्छ। सुसमाचार 7 किसिमको हुन्छ। राज्यको सुसमाचार बप्तिस्मा दिने यूहन्नाले, प्रभु यीशुले, चेलाहरूले प्रचार गरे। अनि राज्यको सुसमाचार, अनि त्यहाँ उद्धारको सुसमाचार, र त्यसलाई अनुग्रहको सुसमाचार पनि भन्छ। त्यो अनुग्रहको सुसमाचार, तपाईको पापको निम्ति ख्रीष्ट यीशु मर्नुभयो, ख्रीष्ट यीशु बौरिनुभयो, स्वर्ग जानुभयो, अनुग्रहको सुसमाचार। यसले चाहिँ हामीलाई उद्धार दिन्छ। अनि त्यहाँदेखि परमेश्वरको सुसमाचार छ, पुत्रको सुसमाचार छ, ख्रीष्टको सुसमाचार छ, पावलको आफ्नो सुसमाचार छ, 6टा सुसमाचार। अनि अन्तमा संकटकालीन, महासंकटकालीनमा एभरलास्टिङ गोस्पल, अनन्तको सुसमाचार स्वर्गदूतले प्रचार गर्छ। र यो 7वटामा हामी 6वटा सुसमाचार, पहिले उद्धारको सुसमाचार हामी सुन्नुपर्छ र उद्धार पाउनुपर्छ। यसको बादमा राज्यको सुसमाचार हामी सुन्नुपर्छ। राज्यको निम्ति हामीलाई तयार गर्छ त्यसले, हामी राज्यमा छौँ। अनि यसको बादमा हामीलाई परमेश्वरको सुसमाचार सुन्नु खाँचो छ, ख्रीष्टको सुसमाचार सुन्नु खाँचो छ, पुत्रको सुसमाचार सुन्नु खाँचो छ, अनि प्रेरित पावलको सुसमाचार सुन्नु खाँचो छ। यो 6वटा सुसमाचार हामी सधैँ सुन्नुपर्छ। 6वटामा 5वटा चाहिँ निरन्तर सुन्नुपर्छ। यसले हामीलाई स्पिरिचुअली सस्टेन गर्छ, अर्थात् आत्मिक रूपमा हामीलाई यसले बचाएर हामीलाई राख्छ। र यो कुरो जबसम्म हामी जिउँछौँ तबसम्म सुसमाचार सुन्छौँ। अनि परमेश्वर पिता, परमेश्वर र प्रभुको थिममा हामी के गर्छौँ? नाच्छौँ। कुरा त्यो हो। र प्रभु यीशुको सेवामा के थियो? म्युजिक र डान्सिङको कुरो पनि थियो। यसलाई चाहिँ हामी आज यो म्युजिक र डान्सिङलाई, अर्थात् यो सङ्गीत र यो नाचलाई हामीले आत्मिकी तौरमा हेर्छौँ। र निरन्तर बाँचुन्जेल विश्वास गरेर उद्धार पाएर बाँचुन्जेल हामी सुसमाचारको अगुवाईमा हिँड्नु चाहिँ हो, नाच्नु हो। कुरा यो एलिसाले यो कुरोलाई देखाउँछ, एलिसाको सेवाले। र यो आबेल मोहलको अर्थ यो है। र सापात भनेको चाहिँ न्याय गर्ने। फेरि अघि हजाल पनि न्याय गर्ने, यहू पनि न्याय गर्ने, एलिसा पनि न्याय गर्ने, एलिसाको बाउको नाम पनि न्यायकर्ता भनेको। र यहाँ चाहिँ किन न्यायको कुरा यति साह्रो आयो भने इजरायलीहरूलाई ठिक बाटोमा ल्याउनुको लागि चाहिँ परमेश्वरको के थियो? न्यायको खाँचो थियो। परमेश्वरले न्याय गर्नुहुन्छ र सही ठिक बाटोमा लाउनुहुन्छ भन्ने कुरो है। अच्छा, अब हामी एलिसालाई कसरी एलियाले नियुक्त गरे यो कुरोलाई पढ्छौँ। तब उनी त्यहाँबाट हिँडे र सापातका छोरा एलिसालाई भेट्टाए, जसले आफ्नो अगलतिर 12 हल गोरुको साथमा जोतिरहेका थिए।
अनि तिनी चाहिँ 12 हलसित थिए अनि एलिया तिनको छेउबाट भएर गए र तिनमाथि आफ्नो खास्टो राखे। यो चाहिँ यिनीहरू चाहिँ एलिया चाहिँ तल झरे अरे, यर्दनको भन्ज्याङमा झरे अरे, बेसीमा। यर्दनको बेसीमा यहाँ आबेल महल भन्ने गाउँ थियो, त्यो मलिलो भूमि थियो। त्यो मलिलो भूमिमा एलिसाको बाउको कति हल गोरु रहेछ? 12 हल गोरु रहेछ। 11 हल चाहिँ हली, एलिसाको बाबुको हली। 12 हल गोरु त्यहाँ नारी रहेको छ, अर्थात् 12 हल गोरु जोतिरहेको छ एकदमै त्यो मलिलो भूमिमाथि। अनि जवान एलिसा चाहिँ 12 हलको ऊ के थियो? हली थियो। सबै 1 2 3 11 हल चाहिँ अगाडि जोतेर गइरहेको थियो भने एलिसा चाहिँ 12 हलको हली थियो। अब यहाँ हलो जोताइको कुरा आयो। अब यहाँ यसले के देखाउँछ? एलिसा अल्छे मान्छे थिएछ? एलिसा चाहिँ परिश्रमी थिएछ। अंग्रेजीमा भने he was an industrious man अरे। इंडस्ट्रियस भनेको चाहिँ एकदमै परिश्रमी मान्छे थिएछ। ऊ 12 हल जोतिरहेको छ। यो सबको अर्थ छ। हलो जोत्नुको अर्थ छ, 12 को अर्थ छ। यो सबको अर्थ अब हामी हेर्दै जान्छौँ। परमेश्वरले आफ्नो कामको निम्ति जब सेवक नियुक्त गर्नुहुन्छ, त्यो सेवकको खुबी के छ? खुबी उसको जीवनमा, हाम्रो सबैको जीवनमा एउटा खुबी हुन्छ नि। हामी अविश्वासी हुँदा पनि हाम्रोमा एउटा एउटा के हुन्छ? खुबी हुन्छ, ट्यालेन्ट हुन्छ हाम्रोमा, ट्यालेन्ट। अनि त्यो ट्यालेन्ट अनुसार मात्रै परमेश्वरले अर्थात् प्रभुले हामीलाई उहाँको सेवामा के गर्नुहुन्छ? नियुक्त गर्नुहुन्छ। बोल्नै नसक्ने मान्छेलाई प्रचारक बनाउनुहुन्छ उहाँले? बोल्नै नसक्नेलाई प्रचारक उहाँले बनाउनुहुन्न। जसकोमा बोल्ने शक्ति हुन्छ, जसकोमा बोल्ने क्षमता हुन्छ, त्यसलाई परमेश्वरले त्यसको खुबी अनुसार प्रचारक बनाउनुहुन्छ। अब कसकोमा दिल कमुलो छैन, कोही मान्छेको दिल कमुलो हुन्छ, एकदमै लभिङ हुन्छ, एकदमै प्रेमिलो स्वभावको हुन्छ, त्यसलाई उहाँले के को नियुक्त गर्नुहुन्छ? गोठालाको नियुक्त गर्नुहुन्छ। त्यो हृदय कडा भएको मान्छेलाई गोठाला बनाउनुहुन्न। गोठाला हुनुको लागि हृदय कमुलो हुनुपर्छ, सबैलाई प्रेम गर्ने हुनुपर्छ। र त्यस्तो प्रेमिलो कमुलो हृदय भएको, स्वभाव भएको मानिसहरूलाई ऊ विश्वासी भएपछि प्रभुले उसलाई के नियुक्त गर्नुहुन्छ? गोठाला। र उसले बगाललाई, उसलाई माया हुन्छ, प्रेम हुन्छ। अरे फल्ना भाइ के गर्दैछ, फल्ना अङ्कल के गर्दैछ, उसलाई जानु मन पर्छ। उसको स्वभाव नै त्यो प्रकारको हुन्छ। र कठोर हृदय भएको मान्छे विश्वासी भयो भने उसलाई गोठाला बनाउँछ? बनाउँदैन। कठोर हृदयकोलाई के बनाउँछ? शासक बनाउँछ। कठोर हृदय भएको मान्छे पनि चाहिन्छ, यो शासक पनि चाहिन्छ मण्डलीमा। त्यो कठोर हृदय भएकोलाई शासक बनाइदिन्छ, कमुलो हृदय, दयालु हृदय भएकोलाई गोठाला बनाइदिन्छ, अनि बोल्नु सक्नेलाई प्रचारक बनाइदिन्छ। र यस्तो यस्तो खुबी भएकोलाई उहाँले चुन्नुहुन्छ। अब एलिसामा के खुबी थियो? ऊ परिश्रमी थियो, ऊ गोरु जोत्दै थियो। अनि एलिसाले जिन्दगीभरि हलो चलाए अरे। धेरै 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 कडा हृदय भएको, त्यो कडा हृदय भएको मान्छेमा परमेश्वरको वचनको हलो लगाइदिए अरे। यहाँ हामी अब यो हामी 2 दिन 3 दिनसम्म यही कुरो हेर्दै जान्छौँ। यो एग्रिकल्चर चाहिँ संसारमा, दुनियाँमा सबभन्दा ठुलो चाहिँ एग्रिकल्चर हो। एग्रिकल्चरलाई के भन्छ? कृषि। कृषि, किसान हुनु, खेतीपाती गर्नु जस्तो ठुलो केही पनि होइन। याद गर्नुहोस्। अलिकति अब हामी खेतीपाती गर्दा, हुन त मैले कहिले पनि हलो जोतेको छुइनँ, म खेतीपातीको केही पारै ल्याउँदिनँ, र पनि अलिकति यसो थ्योरिटिकल नलेज अनुसार चाहिँ कुनै खेतबारीमा उब्जनी लाउनु, बिजन छर्नुको अगाडि त्यसलाई जोत्नुपर्छ। त्यसलाई त्यो कडा भूमिलाई जोत्नुपर्छ, फेरि जोत्नुपर्छ, डल्लो फुटाउनुपर्छ, त्यसलाई नरम बनाउनुपर्छ माटो।
अब नगरेका भने अलिअलि थ्योरिटिकल ज्ञान चाहिँ छ। त्यसलाई माटो नरम बनाउनुपर्छ, पानी हाल्नुपर्छ, अनि त्यहाँदेखि बिजन छर्नुपर्छ। अनि बिजन छर्नु बित्तिकै आज छरे भोलि त्यो फलिहाल्छ? फल्दैन। त्यसलाई बिजन छरेपछि त्यसलाई हेरचाह गर्नुपर्छ, मलजल गर्नुपर्छ, अनि पर्खिनुपर्छ। पर्खेपछि के हुन्छ? त्यसले समयमा फल फलाउँछ। र यो एग्रिकल्चरको कुरो लिएर, यो किसानको अर्थात् खेतीपातीको कुरो लिएर बाइबलमा हामीलाई धेरै शिक्षा छ। भन्छ जोत्नेहरूले आशामा जोत्नु अरे, जोत्नेहरूले आशामा जोत्नु अरे, अनि हलोमा हात राखेर पछि नहेर्नु अरे, होइन? एलिसाले पछि हेर्दै थियो, ऊ हलोमा हात राखेर बिजी, उसको 11टा नोकरहरू चाहिँ 11 हल गोरु जोतिरहेको थियो भने ऊ 12 हलमा ऊ पछि नअर्की हल मारिरहेको थियो। उसले अर्थात् हलो जोतिरहेको थियो। त उसलाई नै एलियाले चुन्नु पर्यो, होइन? त्यो 11लाई चुनेन, एलिसा जवानलाई चुन्यो। अनि भन्छ जसले जोत्छ, जोत्नेहरूले आशामा जोत्नु अरे, जसले आशामा जोत्छ उसले आशामा दाई गर्छ अरे, आशामा दाई गर्नेले आशाकै के हुन्छ अरे? सहभागी हुन्छ अरे। आउँ त 2 कोरिन्थी 9:10 अर्थात् 10:9। अब यहाँ हलो जोत्नेको कुरा आउँदैछ अहिले। 2 कोरिन्थीमा आउँ, 9:10 कि 10:9 हो। दस को जोत्नेहरूले आशामा जोत्छन् भनेको छ नि। पहिला कोरिन्थी हो, पहिलामा हो, पहिलामा रहेछ। पहिला कोरिन्थी 9:10। म यसमा अब यहाँ जोत्नेहरूले आशामा जोत्नु भनेको चाहिँ प्रभुको सेवाको सुरुकाईको कुरो है। सेवाको सुरुकाई, जब हामी सेवाको सुरु गर्छौँ आशामा गर्छौँ भन्ने कुरो हो यो चाहिँ खासमा। हामी अच्छा पहिला कोरिन्थी 9 किनकि विशेष हाम्रा निम्ति यसो भन्दै हुनुहुन्छ हो, जोत्नेले आशासित जोत्नुपर्छ र आशासित अन्न झाट्नेले उसको आशाको भागीदार हुनुपर्छ भनेर हाम्रा निम्ति नै यो लेखिएको छ। पहिले जोत्नेले आशामा जोत्नुपर्छ भनेको चाहिँ हाम्रो सेवाकाईको सुरु है। सेवाकाईको सुरु गर्दा हामी आशा सहित सुरु गर्छौँ र त्यहाँदेखि जोतेपछि हामी के गर्छौँ? दाई गर्छौँ। अनि दाई गर्दा पनि आशा सहित दाई गर्दा के को सहभागी हुन्छ अरे? त्यही आशाको सहभागी हुन्छ अरे। त्यो आशा चाहिँ के हो? त्यो कुन आशाको सहभागी हुने? दोस्रा तिमोथीमा आउँ। दोस्रा तिमोथी को 2 को छ। The husbandman that laboreth must be partaker of the fruits। या के भन्छ भने के को सहभागी हुनु अरे? हस्बेन्डम्यान भनेको खेतीवाला, खेतीवालाले परिश्रम गर्छ अरे। दोस्रा तिमोथी 2 को 6 खेतीवालाले परिश्रम गर्छ अरे। परिश्रम गरेपछि फलको सहभागी हुन्छ अरे। त्यो आशाको सहभागी भनेको चाहिँ फलको सहभागी हुन्छ, याद गर्नुहोस्। अनि त्यो फल पाउनको निम्ति आज रोप्यो भोलि होइन, त्यसलाई चाहिँ त्यो फलको निम्ति धीरज धर्नुपर्छ। र एलिसाको सेवाकाईमा के थियो भने
उसकोमा जोत्ने सेवकाई थियो। सेवकाईको निम्ति तयार पार्ने, उसको प्रभुको निम्ति तयार पार्ने सेवकाई। अनि उसकोमा धीरजको पनि के थियो? धैर्य धारण गर्ने पनि उसको सेवकाई थियो। भने याकुबमा आउँ त, याकुब 5 अध्यायमा 5:7 यसबाट पढौँ। याकुब 5:7 के भन्छ भने, यसकारण भाइहरूको परमप्रभुको आगमनसम्म धीरज धर। हेर, किसानले पृथ्वीको बहुमूल्य फलको बाटो हेर्दछ र जबसम्म यसले अघिल्लो र पछिल्लो वर्ष पाउँदैन तबसम्म यसका निम्ति खुब धीरज धर्दछ। तिमीहरूले पनि धीरज धर, आफ्ना हृदयहरू स्थिर गराऊ, किनकि परमप्रभुको आगमन नजिकै छ। यहाँ चाहिँ परमप्रभुको आगमनको कुरो लिएर, विषय लिएर यहाँ धीरज धर्ने कुरो यहाँ बताइरहेको छ। भने किसानको सेवाकाईले, किसानको कामले प्रभुको सेवाकाईमा के दर्शाउँछ भने, पहिले जोत्नुपर्छ, माटोलाई बिउ छर्नुको निम्ति तयारी पार्नुपर्छ। त्यो कडा माटोमा त्यसै बिउ छरिँदैन। बिउ छर्यो भने त्यो बिउ उम्रिँदैन र बिउ छर्नुको अगाडि त्यो माटोलाई जोत्नुपर्छ। अनि एलिसा जोतिरहेका थिए। एलिसा सेवाकाईको निम्ति नियुक्त हुनुभन्दा अगाडि 12 हलको गोरु जोतिरहेका थिए। अनि गोरु जोत्ने सेवा हाम्रो पनि छ। हामीले पनि प्रभुको निम्ति पहिले सेवाकाईको सुरुमा त्यही प्रकारको जोत्ने काम गर्नुपर्छ। उधार रहित हृदयहरू रुखा सुखा हुन्छ, कडा हृदय हुन्छ। सुसमाचारको हलो जोत्नुपर्छ। पहिले सुसमाचार प्रचार गर्नुपर्छ भनेको चाहिँ सुसमाचारको हलो जोत्नुपर्छ। एलिसाको पहिलो काम। अनि जब सुसमाचारको हलो जोतिन्छ त्यसलाई फेरि त्यसलाई के भन्छ, त्यसलाई डल्लो फोर्नुपर्छ, त्यसलाई एकदमै राम्रो, त्यसलाई अझै जोत्नुपर्छ। भनेपछि एकखेपको सुसमाचारले काम चल्दैन, घरि सुसमाचार सुनाउनु पर्छ। मलाई त धेरै सुसमाचार सुनाउनु पर्यो र मैले उधारको निम्ति ग्रहण गरेँ प्रभुलाई। मैले बहुत कडा हृदय थियो, रुखा सुखा हृदय थियो, धेरै सुसमाचार सुनाए। एकदम बसेर घोडा टेका भने घोडा मार्नु लाए, प्रार्थना गर्नु लाए र मैले प्रभुलाई विश्वास गर्नु सकेको। बहुत कडा हृदय थियो। ती दाजुहरूले सुसमाचारको हल मेरो यो कडा यो हृदयमा उहाँले जोत्नु भयो र त्यसको फल उनीहरूले पाउनु भयो। किनभने यहाँ जोत्नेले आशासँग जोतोस्, आशासँग जोत्नेले आशासँग दाई पनि गर्छ अरे, होइन? दाई गर्छ अरे। अनि आशासँग दाई गर्नेले त्यही आशाको सहभागी हुन्छ अरे। अनि त्यो आशाको सहभागी हुनको लागि चाहिँ बिउ छरेर त्यसलाई गोडमेल गर्यो, धीरज साथ पर्खिनु पर्यो। अनि पर्खेपछि त्यसले आफ्नो समयमा फल फलाउँछ। फल फलाएपछि त्यो फलको के हुन्छौँ, हामी सहभागी हुन्छौँ। र हामीले सेवा गर्दै गयौँ भने एक दिन हाम्रो सेवाको फल पाउँछौँ। हामीलाई कुनैले एलिसा रूपीको सेवा गरेको थियो, होइन? एक दिन हामी त्यसै भुइँफुट्टा भएर प्रभुलाई विश्वास गरेको हो। हामीलाई कसैले सुसमाचार सुनाएको थियो, कसैले सुसमाचारको हलो हाम्रो कडा हृदयमा जोतेको थियो। अनि त्यो माटो नरम भयो, अनि सुसमाचारको बिजन छरिदिएको थियो, त्यो उम्रियो र आज तपाईँ हामी फल हो कि होइन? हामी हाम्रो सेवामा, हाम्रो जीवनमा एउटालाई पनि हामीले बचाउन सक्यौँ भने कत्रो फल हो त्यो। परमेश्वरको अनाज हो, परमेश्वरको कञ्चन अन्न हो त्यो। एक दिन परमेश्वरको ढिकुटी भएर जान्छ, हो कि होइन? भन्नुको मतलब परमेश्वरको कञ्चन अन्न भएर स्वर्गमा चाहिँ जान्छ कि जाँदैन? तपाईँ हाम्रो सेवाले एकजनालाई उधार दिन सक्यौँ भने परमेश्वरको ठुलो सम्पत्ति हो त्यो। र यसको निम्ति हामी हल मारौँ, अर्थात् हलो जोतौँ। पहिले एलिसाले 12 हलमा गोरु जोतिरहेका थिए। प्रभुले त्यस्तोलाई चुन्न नियुक्त गर्नुहुन्न, एलिसा जस्तोलाई। ऊ परिश्रमी थिए र उसलाई पछिबाट त्यही आत्मिक हलो जोत्ने, सुसमाचारको हलो जोत्ने उसलाई हली बनाए। अब हामी 12 को अर्थलाई हेरौँ।
अब हलोको अर्थ हामीले बुझ्यौं। उसले ऊ 12 हल उसले गोरु उसले जोतिरहेका थिए। यो 12 संख्याको ठूलो भूमिका छ। यहोवा परमेश्वरले आफ्नो जाति, आफ्नो देश इजरायललाई बनाउँदाखेरि कतिवटा कुल त्यहाँ थिए? 12 कुल थिए। याकुबको 12 छोराहरू थिए अनि याकुबका 12 छोराहरूको सन्तानले इजरायल देश बन्यो। इजरायल देशमा 12 वटा कुल थिए अनि इजरायलीहरूले पछिबाट फेरि मिस्रदेखि कनान प्रवेश गर्दाखेरि यर्दन नदी तर्दाखेरि 12 वटा ढुङ्गा बोकेर गिलगालमा थुप्रो लाउनु पर्यो हैन? 12 वटा ढुङ्गा। अनि 12 प्रभुले त्यो 5,000लाई खुवाएर कति टोकरी उब्रियो? 12 टोकरी उब्रियो। अनि प्रभुका चेलाहरू कति थिए? 12 जना थिए। याद गर्नुहोस्, 12 चाहिँ परमेश्वरको एडमिनिस्ट्रेटिभ नम्बर हो, शासनको नम्बर हो। याद गर्नुहोस्, परमेश्वरले आफ्नो शासनलाई चलायमान भएको चाहनुभयो, आफ्नो शासन सञ्चालन भएको चाहनुभयो र परमेश्वरले आफ्नो शासन चाहिँ मान्छे जातिमा के गर्नुभयो? चलाउनु भयो। याद गर्नुहोस्, अरू पशु होइन, स्वर्गदूतहरूमा होइन। स्वर्गदूतहरूसँग परमेश्वरले आफ्नो शासन चलाउन चाहनु भएन, तर परमेश्वरले आफ्नो शासन चाहिँ मान्छे जातिको बीचमा चलाउनु भयो। र त्यो शासन चलाउनु चाहिँ पहिलो चाहिँ इजरायलीहरूले त्यो मौका पाए र इजरायल देश 12 कुलले बनिए। र पछिबाट प्रभुले आफ्ना 12 चेलाहरूलाई चुन्नुभयो, जसले प्रभुको निम्ति सेवा गरे। अनि सेवा गर्नु अर्थात् सेवा चाहिँ मण्डलीमा सक्रिय रूपले सञ्चालन हुनु चाहिँ परमेश्वरको शासन चालु हुनु भनेको नि त। यसरी मण्डलीमा सेवा हुनु भनेको चाहिँ परमेश्वरको शासन चालु हुनु भनेको नि त। उहाँले 12 चेलाहरूलाई चुन्नुभयो। अनि त्यो 5वटा रोटी र 2टा माछाले 5,000लाई तृप्त बनाएर 12 टोकरी उब्रे। यो सबै परमेश्वरको शासनसँग सम्बन्धित छ यो कुरो। र एलियाले आफ्नो सेवकको निम्ति नियुक्त गर्नुभन्दा अगाडि एलिसाले 12 हल गोरु जोतिरहेका थिए। सबै 12 भन्दा चाहिँ परमेश्वरको शासन भनेर बुझिन्छ। ऊ 11औं हलमा नि थिएन, ऊ 10औं हलमा नि थिएन, यो 8औं हलमा नि थिएन, यो 3औं हलमा नि थिएन, 5औंमा नि थिएन। 3, 5, 8, 10, 12 यो सबै परमेश्वरको नम्बर हो। याद गर्नुहोस्। तर ऊ 12औं हलमा थिए, किनभने यो शासनहीन इजरायलहरू शासनहीन भएको थियो। त्यो शासनहीन भनेको चाहिँ पाप अरे। यहाँ नयाँ नियममा के छ? सिन भनेको चाहिँ ललेसनेस इज सिन भन्छ। शासनहीनता हुनु चाहिँ पाप अरे। इजरायल पापमा डुबेका थिए र त्यो पापमा डुबेको इजरायललाई परमेश्वरको शासन ल्याउनु चाहिँ एलिसालाई उहाँले चुन्नुभयो र एलिसाले 12 हल गोरु जोतिरहेका थिए। कुरो यो हो, 12 हल। र यहाँ भन्छ अल्छीहरूले गोरु जोत्दैन अरे, अल्छीहरूले बहना गरेर गोरु जोत्दैन भन्छ। यहाँ अल्छी सेवकहरूले सेवा गर्दैन भनेको। आउँ त हितोपदेश 24 को कतिमा छ? हितोपदेश 24 को The sluggard will not plow by reason of something else.
तपाईँले पाउनुभयो? मैले अलिक भुलेछु। अँ 20 को 4 पो रहेछ। 20 को 4 हितोपदेश 20 को 4 कसैले पाएन पढिदिनु होला नेपालीमा। जाडोमा नजोत्ने अल्छेले फसलको समयमा भिख माग्दै हिँड्नुपर्छ र पनि केही पाउँदैन। फेरि पढिदिनुहोस्। जाडोमा नजोत्ने अल्छेले फसलको समयमा भिख माग्दै हिँड्नुपर्छ र पनि केही पाउँदैन। जाडोको कारणले अल्छे मान्छेले हलो जोत्दैन अरे। जाडो आयो भनेर हलो जोत्दैन अरे र अनि त्यसले फसलको बेलामा के गर्नुपर्छ अरे? भिख माग्छ र पनि केही पाउँदैन अरे। र अल्छे सेवकले परिश्रम गर्दैन र त्यसको लागि केही इनाम छैन भनेको। त्यसको लागि केही इनाम छैन र त्यसले त्यसको बहना चाहिँ जाडो अरे। तर हामी चाहिँ अब गोरु जोत्ने हली हुनुपर्छ है। सायद हलो छोएको छैन होला, तर पनि आत्मिकी हली, आत्मिकी हलो, सुसमाचारको हलो हामीले जोत्नुपर्छ। ख्रिस्टको निम्ति हामी जोत्नुपर्छ, आशामा जोत्नुपर्छ र त्यो आशाको सहभागी हुनुपर्छ। अनि त्यो आशाको सहभागी चाहिँ फल अरे। र कसैले जोतिदिएको थियो सुसमाचार हामीलाई प्रचार गरेको कारणले गर्दा त्यो फल हामी पनि भयौँ र हाम्रो सेवाद्वारा अझै बेसी त्यो फल फलोस् भन्ने त्यो आशाको सहभागी हामी हौँ। अब हामी हाम्रो पाठमा हौँ। र अहिले हामीले एलिसाले गोरु जोतिरहेको ऊ 12 हलमा थियो। अनि एलिया आएर ठिङ्ग अगाडि उभिए अरे। एलिया आएर उभिए अनि एलियाले एलिसालाई चिनिहाले, यो जवान केटो 12 हल जोत्ने चाहिँ मेरो उत्तराधिकारी अर्थात् माई सक्सेसर, मेरो निम्ति यो हो अगमवक्ता भनेर चिनिहाले। अनि एलियाले के गरे? उसलाई नियुक्त गर्नुको लागि आफ्नो खास्टो ओढाइदिए अरे। कहाँदेखि? आफ्नो खास्टो एलिसालाई ओढाइदिए अरे। अनि एलियाको खास्टो र खास्टो ओढेपछि एलिसाले के गर्छ? अनि एलियाले तिनको छेउमा उभिए, छेउबाट भएर गएर तिनमाथि आफ्नो खास्टो राखे। अनि तिनले ती गोरुहरू छोडे र एलियाको पछि पछि दुगेर भने, त्यो जब एलियाको खास्टो एलिसामाथि पर्यो, गोरु जोत्नु छोडे अरे र एलिसाको पछि लागे अरे। र एलियाको पछि लागेर एलियालाई भने अरे, पहिले मेरो बाबुआमालाई बिदा गर्न पाऊँ, यसको बादमा म तपाईँको पछि लाग्नेछु। यसको वास्तविक अर्थ यो हो, एलियाले एलिसालाई उसको पछि आउने बनाउनुको लागि चाहिँ के थियो? कारण चाहिँ के थियो? त्यो खास्टो थियो होइन? त्यो खास्टो ओढाइदियो अरे। र खास्टो जब एलियाले एलिसालाई खास्टो ओढाइदिए, एलिसा एलियाको पछि लागे अरे। यसको अर्थ यो, हामीले प्रभुको पछि लाग्नु लागि हामीले पनि त्यो खास्टो पाउनुपर्छ। त्यसै हामी प्रभुका पछि लागेका होइनौँ, हाम्रो इच्छाले होइन, हाम्रो शारीरिक इच्छाले त कहिले पनि हामीलाई प्रभुको पछि लगाउँदैन। अगर एलियाले त्यहाँ बसेर त्यो 12 घण्टा त्यो एलियालाई जोतेको हेरिरहँदा पनि, एलिसाले जोतेको हेर्दा पनि, अगर एलियाले एलिसामाथि खास्टो नओढाएको भए एलिसा एलियाको पछि लाग्ने थियो? लाग्ने थिएन। खास्टो ओढाइदिए तब एलिसा एलियाको पछि लाग्यो भन्छ। यो खास्टोको केही अर्थ छ। यहाँ चाहिँ एलियाले एलिसामाथि आफ्नो खास्टो ओढाइदिए र एलिसा पछि लागे भनेको आत्मिक अर्थ यो हो, हामीले सुसमाचारलाई विश्वास गर्नुको निम्ति चाहिँ त्यो खास्टो हामीले पाउनुपर्छ।
भन्नुको मतलब चाहिँ खास्टोले हामी ओढाइएको हुनुपर्छ। त्यसको अर्थ यो खास्टो चाहिँ यहाँ पवित्र आत्माको संकेत छ। जबसम्म पवित्र आत्मा हाम्रो भित्र जाँदैन तबसम्म हामीले सुसमाचार बुझ्दैनौँ अरे। हामीले कसैलाई जोड गरेर सुसमाचार सुनाएर जबरजस्ती घोडा टेकाएर उसलाई ग्रहण गराएर ऊ उद्धार पाउँदैन। याद गर्नुहोस्, यस्तो चलन छ। मलाई पनि कसैले घोडा टेकाएर मलाई ग्रहण गराएको, तर यस्ता म जस्तो 20वटाले घोडा टेकेर ग्रहण गरेकोमा सायद 18 जना चाहिँ पछि हट्यो होला। पछि जीवनमा मैले पनि धेरैलाई घोडा टेकाएँ, सुसमाचार सुनाएँ, विश्वास गर्नुपर्छ, घोडा टेका ग्रहण गर्नुपर्छ भनेर ग्रहण गराएँ, तर धेरै जसो आज सेवामा छैनन्। उनीहरू त्यो कर कापले उद्धार दिँदैन। उद्धार पाउनुको निम्ति चाहिँ पवित्र सर्वभौमिक कार्य हो। यो सोभरेन एक्सन भन्छ यसलाई। यो सर्वभौमिक कार्य हो। कसैलाई सुसमाचार सुनाउने काम हाम्रो हो, र परमेश्वरको सार्वभौमिकतामा त्यो पवित्र आत्मा भित्र पसेपछि सुसमाचार बुझ्ने क्षमता, त्यो ज्ञान चाहिँ पवित्र आत्माले दिन्छ अरे। र मात्र हामीले सुसमाचारलाई विश्वास गर्छौँ। कुरो यो एलियाले एलिसालाई खास्टो ओढाएपछि एलियाको पछि लागेको अर्थ चाहिँ यही हो। किनभने प्रभु यीशुले एक दिन निकोदेमसलाई त्यो रात भन्नुभयो, तिमी नयाँ गरी जन्मिएनौ भने तिमी स्वर्ग पस्न सक्दैनौ। नयाँ कसरी जन्मिन्छ भन्दा नयाँ गरी चाहिँ आत्मा र पानीले जन्मिन्छ भने। अहिले हामीले यूहन्ना रचित सुसमाचार 3 र 5 पदलाई हामीले हेर्दैछौँ। नयाँ गरी जन्मिनु चाहिँ आत्मा र पानीले भन्दछ। भनेको अर्थ चाहिँ पवित्र आत्मा हो। पानी भनेको सुसमाचार हो। पवित्र आत्माले सुसमाचार बुझाइदिन्छ र विश्वास गरिन्छ। प्रभु यीशुको कल्वरी क्रुसको दृश्यलाई, कल्वरी क्रुसको कथालाई विश्वास गर्नु हाम्रो हृदयले होइन, हाम्रो ज्ञान बुद्धिले होइन, हाम्रो समझले होइन, तर हामीले प्रचार गर्नुपर्छ। त्यो प्रचार, त्यो उद्धार पाउने विश्वासीले चाहिँ पवित्र आत्मा भित्र प्रवेश गरेपछि पवित्र आत्माले उसलाई विश्वास गर्ने, विश्वास दिलाइदिन्छ। कुरो यो सुसमाचार बुझाउने। र प्रभु यीशुले निकोदेमसलाई पानी र आत्माले नयाँ गरी जन्मिन्छ भनेको कुरो त्यो हो। जब पवित्र आत्मा भित्र प्रवेश गर्छ त्यो हामीले देख्दैनौँ। त्यो सर्वभौमिक कार्य हो। अनि भित्र पसेर त्यसले सुसमाचारलाई बुझ्ने क्षमता दिन्छ। अनि सुसमाचारलाई बुझेपछि विश्वास गरिन्छ। अनि त्यो एक्सन, त्यो कर्म चाहिँ हाम्रो नयाँ जन्म हो। र हामीले नयाँ जन्म पाएर हामी परमेश्वरको सन्तान हुन्छौँ। र यहाँ एलिसाले त्यो खास्टो पाएर पछ्याएको अर्थ यही हो। र त्यसको बादमा एलियालाई भन्छ, पहिले मेरो बाबु आमालाई विदा गर्न पाऊँ र त्यसको पछाडि म पछि तपाईँको पछि लाग्नेछु भने तिम्रो काम गर। तिमीलाई मैले रोकेको छु र भने तिम्रो काम गर। गएर उसले के काम गरे अरे? उसको हल गोरु के गरे अरे? मारे अरे। हलो र जुवा के गरे अरे? को दाउरा बनाए अरे। अनि त्यहाँ उसको त्यो हलगोरुको मासु पकाएर पार्टी खेलाएर बिदाईको भोज सबैलाई उसले के गर्यो? प्रकट गर्यो। उसले कन्फेस गर्यो। अब उसले स्वीकार गर्यो, अब म यो हलगोरु जोत्ने मान्छे होइन, मलाई यो हलगोरुको नि खाँचो छैन, यो हलो जुवाको नि खाँचो छैन। ल तब हलो जुवाको दाउरा अरूको होइन, उसको हलो जुवा सबै के चाहिन्छ, गोरु नार्दा के चाहिन्छ सामानहरू त्यो सबै जलाए अरे। अनि उसको हलगोरु त्यहाँ पकाए अरे र खानु दिए अरे। अब म चाहिँ यो मान्छे, यो बुढो, यो भुत्ले बुढो, यो एकदमै यो एलिया चाहिँ भुत्लै भुत्ला भएको थियो अरे नि त। अब यो छालाको पेटी मात्ने बुढोको पछि लागे हे। अब मलाई यो हलगोरुले अब मलाई केही पनि होइन मेरो लागि हलगोरु हलो जुवा भनेर त्यसलाई काटकुट गरेर त्यहाँ पकाएर त्यहाँदेखि ऊ एलियाको पछि लागे अरे। यो हामीले पनि गर्नुपर्छ। एलिसाले मात्रै गरेको हो, यो हामीले पनि गर्नुपर्छ। यो कुरो यो कबुल हो, यो स्वीकृति हो, अर्थात् यो कन्फेसन हो। हामीले यसरी कन्फेस गरेका छौँ,
यसरी स्वीकारेका छौ। अब म संसारको लागि होइन, मेरो लागि संसारको अल्झाउने त्यो हर प्रकारको कुरोहरू म केही पनि होइन, त्यसलाई मैले सबै के गरिदिएँ, जलाइदिएँ। जुन चाहिँ मलाई रोक्ने कुरो, त्यो हलगोरु चाहिँ अब यहाँ हलगोरुको अर्को अर्थ त रोक्ने कुरो आयो कि आएन? अघिको हलगोरुको अर्थ अर्कै छ, अहिलेको हलगोरुको चाहिँ प्रभुको काममा बाधा ल्याउँछ होइन। ठुलो मान्छेले भोज दिने पर्यो अरे, भोज तयार भयो अरे, एकदम भोजका योग्यकाहरूलाई निमन्त्रण गरियो अरे। अन्त निमन्त्रण पाउनेले के भने अरे, मैले कति हल गोरु किनेको छु, 5 हल गोरु किनेको छु, त्यो गोरु हेर्न जानुपर्छ। मैले खेत किनेको छु, त्यो खेत हेर्न जानुपर्छ। मैले भर्खर बिहा गरेको छु, मेरो भर्खरको बेहुलीसँग बस्नुपर्छ। कुरो त त्यो बहाना हो। त्यो 5 हल गोरु पनि बहाना, त्यो खेत पनि बहाना, भर्खर बिहा गरेको छु, सबै प्रभुको काममा प्रभुको काम नगर्ने बहाना हो। र त्यो अब त लुका कतिमा छ? त्यो 17 अध्यायमा छ होइन? पढिदिउँ लुका 17 अध्याय, 17 कि 14? यो 18 हो। कसैलाई थाहा छ त्यो 5 हल गोरु भनेको? अँ 14मा रहेछ हौ। पढिदिउँ 14 को 16 देखि पढौँ। लुक्का 14 को 16 देखि पढौँ। यहाँ हेर्नुहोस् है। तब उहाँले उसलाई भन्नुभयो, कुनै एउटा मानिसले एउटा ठुलो भोज लगाएर धेरैलाई निम्तो दिए, अनि भोजको समयमा तिनले आफ्नो दासहरूलाई ती निम्तो गरिएकाहरू कहाँ यसो भन्न पठाए, आओ किनकि अब सबै कुराहरू तयार भएका छन्। अनि तिमीहरूमा सबैले एकै मतको भएर बिङ्गा लाउन थाले। पहिलोले भन्यो, मैले त 1 टुक्रा जमिन किनेको छु र मैले गएर त्यसलाई हेर्नु परेको छ, म तपाईलाई बिन्ती गर्दछु मलाई माफ होस्। अनि अर्कोले भने, मैले 5 हल गोरु किनेको छु र म ती जाँच्न जान्छु, म तपाईलाई बिन्ती गर्दछु मलाई माफ होस्। अनि अर्कोले भन्यो, मैले स्वास्नी बिहा गरेको छु, यसकारण म आउन सक्दिनँ। यो सबै बहानाहरू। कसैले ठुलो भोज तयार पार्यो अरे, ठुलो भोज तयार पार्यो, अनि त्यो भोजमा निमन्त्रणा दियो अरे, त्यो भोजमा भोज खानलाई डाकियो अरे। ठुलो भोज, ठुलो मुक्ति। मुक्ति यति ठुलो अरे, तिमीहरूले यति महान मुक्तिको वास्ता नगरे तिमीहरू उम्किन्छौ भनेर हिब्रूमा छ होइन? त्यो ठुलो भोज भनेको मुक्ति चाहिँ यति ठुलो छ, महान मुक्ति। प्रबन्ध कसले गर्नुभयो? परमेश्वर पिताले। कसमा गर्नुभयो? आफ्नो पुत्रको बलिदानमा गर्नुभयो। ठुलो भोज। अनि भोजमा निमन्त्रणा पठाइयो, सुसमाचार, त्यो भोजमा आओ। ठुलो भोज, उद्धार पाएको जीवन चाहिँ ठुलो भोजमा आएको जस्तो होइन। भोज खानु भनेको आनन्द मनाउनु होइन। उद्धार पाएको जीवन चाहिँ एउटा आनन्दको जीवन हुन्छ। आओ, उद्धार पाओ, आनन्दित जीवन बिताओ भनेको नि भोजमा आओ भनेको। तर मान्छेहरूले के भन्छ अरे, मैले जमिनको टुक्रा किनेको छु, जमिन किनेको छु, म त्यो जाँच्न जान्छु। जमिन श्रापित कुरो, संसारको श्रापित कुरोले ठुलो भोजमा जानका लागि बाधा दिन्छ, जानका लागि। अनि अर्कोले भन्यो, मैले 5 हल गोरु किनेको छु। यहाँ गोरु के भयो? 5 हल गोरु यो बाधक भयो होइन? यो 5 हल गोरु बाधाको कुरो भयो, याद गर्नुहोस्। र यो बाधाको कुरोहरूले हामीलाई ठुलो भोजमा जानको देखि अलमलाउँछ, रोक्छ। तर यो बाधाको कुरोलाई हामीले के गर्नु पर्यो? पल्साउनु पर्यो, त्यसलाई हटाइदिनु पर्यो। त्यो कुरो चाहिँ कसले गरे? यहाँ एलिसाले गरे। यो कुरो चाहिँ एलिसाले गरे। एलिसाको निम्ति त्यो हल गोरु चाहिँ के हो? बाधाको कुरो बन्यो। हलोजुवा के भयो? बाधाको कुरो भयो। र एलिसाले त्यो बाधक कुरोहरूलाई,
त्यो हल गोरुलाई मारे अरे। अनि त्यो हल गोरुको मासु चाहिँ केमा पकाए अरे? हलो र जुवाको दाउरा बनाएर पकाए अरे। अब र सबैलाई खुवाए अरे। बिदाईको भोज। अब चाहिँ म यो गोरु जोत्ने काम गर्दिनँ, यो हलो जुवा र गोरु मेरो लागि किनै कामकारी कुरो होइन। अब म एलियाको अगमवक्ता एलियाको पछि पछि लाग्छु भनेर उसले घोषणा गरे। र तपाईँ हाम्रो पनि यो कुरो गर्नु हामीलाई खाँचो छ। यदि हाम्रो प्रभुलाई पछ्याउने काममा हाम्रो निम्ति ती बाधक कुरोहरू अगाडि आई खडा भएको छ भने, हाम्रो निम्ति ती हल गोरुहरू, ती हलो जुवाहरूले हामीलाई रोकेका छन् भने यी कुरोहरूलाई हामी नष्ट गरौँ, अर्थात् यी कुरोहरूलाई हामी पन्छाउँ र हामीले यो स्वीकार गरौँ, अर्थात् यो कुरो हामी मानिलिउँ कि अब म संसारको जति बाधक कुरोहरूदेखि, त्यो अल्झाउने कुरोहरूदेखि अलग भएर मेरो प्रभुलाई म पछ्याउँछु भन्ने कुरो हामी त्यो त्यस प्रकारको अनुभवमा आउँ। अनि एलिसाले ठुलो काम गरे। एलिसा त कसको नकुर भयो? एलियाको नकुर। अघि 11 जना नकुर उसको अन्डरमा थियो होइन? 11 जना हली उसको बाबुको हली। अनि ऊ चाहिँ 12 हलमा जोत्ने। अब उहाँ एलियाको नकुर। एलियाको निम्ति उसले के गरे? ठुलो काम गरे। ए पानी खना भन्दाखेरि यसो लोटाबाट पानी खनाइदिने काम मात्रै उसको। एलिसाको काम के हो? एलिसालाई पानी खनाइदिने काम हो, त्यति मात्रै उसको काम। यहाँ आउँदा यहाँ कथा छ यो दोस्रा राजामा आउँ। दोस्रा राजामा एलिसालाई त्यो पानी खनाइदिने थियो नि त, पानी खनाइदिने भनेर यहाँ चिनेको छ। यहाँ लाखै कहाँ छ भने यो 3 जना राजाहरू जान्छ नि मिलेर मोआबको विरोधमा। 3 जना राजाहरू जाँदाखेरि त्यहाँ उनीहरू दुःख पाउँदा एलिसालाई खोज्छ नि, त्यहाँ बताएको छ। यहाँ तेस्रो राजा, दोस्रो राजाको तेस्रो अध्यायमा अँ 11 पद। यो खासमा हामी बादमा हेर्छौँ र पनि अहिलेकति कुरा आइहाल्यो। दोस्रो राजाको 3 अध्यायको 11 पदमा छ यो पानी खनाइदिने भनेर। पायो भने पढ्नुहोस्। योसापातले भने, के यहाँ परमप्रभुका कुनै एउटा अगमवक्ता छैनन् जसद्वारा हामी परमप्रभुको निर्देश खोज्न सक्छौँ? र इस्राएलका राजाका अफिसर मध्येको एकजनाले भने, एलियाको हातमा पानी हाल्ने सपातका छोरा एलिसा यहाँ छन्। चिनेको रहेछ। त्यहाँ एकदमै उनीहरू एकदमै यहाँ गडबडीमा परेको छ। यसलाई हामी भरे या भोलि हेर्छौँ। गडबडीमा परेको छ। यहाँ कोही अगमवक्ता छैनन् भन्दा एउटा अफिसर अरे होइन, एउटा फौजीको कप्तान होला। छ नि यहाँ एउटा त्यो सपातको छोरा एलिसा, एलियाको हातमा पानी खनाइदिने। उसको काम के हो? हातमा पानी खनाइदिने। साधारण काम। ऊ त्यति ठुलो काम गर्न गएको होइन। आफ्नो घरको घरबार काम छोडेर एलियाको पछि पछि लागेको त एलियाको हातमा पानी खनाइदिने काम। ऊ नोकर हो। र हाम्रो पनि सेवाको सुरुवात यस्तै हुन्छ। बडे बडे सेवा हामी गर्दैनौँ, ठुलो ठुलो सेवा गर्दैनौँ, तर हामी पनि साधारण पानी खनाइदिने, कसैको हातमा पानी खनाइदिने काम गर्नु कति असल काम हो। यो पानी खनाइदिने काम चाहिँ सेवाको सुरुवात हो। याद गर्नुहोस्, प्रभुले भन्नुभयो नि, मेरो नाममा अर्थात् चेलाको नाममा 1 ग्लास चिसो पानी सानो नानीलाई दियो भने त्यसको पनि के छ? इनाम छ। प्रभुको नाममा छ 1 ठाउँ, चेलाको नाममा सानो नानीलाई 1 ग्लास पानी दियो भने, चिसो पानी दिएको पनि इनाम छ अरे। र हाम्रो सेवाकाई बडे बडे रूपले हुँदैन। पहिले हाम्रो सेवाकाईको सुरुवातमा पहिले अघि हलो जोत्नेको कुरो गर्यौँ, परिश्रमको कुरो आउँछ त्यहाँ। अब यहाँ एलिसाले पहिले सुरुमा उसले उसको नाम, उसको प्रसिद्धि इजरायलमा आउनु अगाडि उसलाई कसरी चिनेको रहेछ? एलिया बुढोको हातमा पानी खनाइदिने। त्यो एलिया बुढोको हातमा पानी खनाइदिने साफतको छोरा एलिसा भनेर। उसको बडे बडे सेवा थिएन, तर पछि यही एलिसाले
कत्रो सेवा गर्यो, कस्तो अचम्मको सेवा गर्यो। सबभन्दा ठुलो उसले चाहिँ उसको मृत्युमा झन् उसले अचम्मको काम गरे होइन। उसले जिउँदोमा भन्दा पनि उसको मृत्युमा उसको अचम्मको काम भयो। उसले बडे उसले मरेको बालकलाई बिउताइदियो होइन, कतिजनालाई तृप्त गर्यो। उसको सेवा पछि भयानक सेवा, अद्भुत सेवा गर्यो। तर सुरुमा उसले साधारण सेवादेखि सुरु गर्यो। र हामी पनि जब हामी सेवा प्रभुको सेवा गर्न थाल्छौँ, हाम्रो प्रसिद्धि, हाम्रो हर प्रकारको हामीलाई चिन्दैन अरूले, तर पनि हामी साधारण प्रकारले सेवा गर्दै जाँदा त्यो एलिसाको जस्तो एलिसाले गर्दै गयो त्यस्तै हामी पनि गर्दै जान्छौँ। र अन्त गर्नु अगाडि हामी यसको फेरि अलिकति म तपाईँहरूलाई छोटकरीमा भन्छु। एलिसा, त्यो समयमा एलिसा प्रकट भयो जुन समयमा इजरायलमा साह्रै के थियो, पतन थियो, अन्धकार थियो, मूर्ति पूजा थियो। एलिसाको सेवा चाहिँ न्यायको सेवा हो। उसले न्याय गर्नु पर्थ्यो, तरवार चलाउनु पर्थ्यो। अनि उसको सुरुवात चाहिँ पहिले के भयो, उसको परिश्रमबाट। ऊ बहुत परिश्रमी थियो, ऊ अल्छे थिएन। अल्छेले त जाडो ठन्डा भनेर जोत्दैन अरे, अनि फसल काट्ने बेलामा केही पनि खानु पाउँदैन अरे, माग्न पनि पाउँदैन अरे होइन, अघि हामीले पढ्यौँ। तर एलिसाको उसको नियुक्ति हुनु अगाडि ऊ परिश्रम गरिरहेको थियो, 12 हल जोतिरहेको थियो। अनि जब उसलाई मालिकले अर्थात् एलियाले उसलाई छान्यो, नियुक्त गर्यो, आफ्नो खास्टो ओढाइदियो र ऊ एलियाको पछि लाग्ने भए। र एलियाको पछि लाग्न अगाडि उसले के गरे, उसको हल गोरु र उसको हलोजुवा नष्ट गरे होइन। त्यही मारे हलोजुवाको दाउरा बनाए, पकाए, खुवाए आफ्नो छिमेकी आफन्तहरूलाई र ऊ एलिसाको पछि लागे। र त्यो एलियाको पछि लाग्नु, महान एलिया प्रभु यीशु ख्रीष्ट नै हुनुहुन्छ, उहाँको पछि लाग्नु भने हामी पनि हामीलाई बाधा दिने कुरोहरू चाहिँ सबलाई पन्साएर र आफूले घोषणा पनि गर्नु पर्यो कि म चाहिँ अब संसारको हर प्रकारको यो अलमलाउने कुरोहरूको द्वारा म अलमलिँदिन, मेरो प्रभुलाई, मेरो ख्रीष्टलाई म पछ्याउँछु भन्ने हाम्रो हुनु पर्यो। र त्यसमा मात्रै हामीलाई बाधा दिने कुरोहरूबाट हामी पन्सिएर हामी प्रभुलाई पछ्याउँछौँ। मानव हामी ख्रीष्टको हामी के हौँ भने सिपाही हौँ अरे। ख्रीष्टको सिपाहीहरूले आफूलाई त्यो आफ्नो मालिकलाई खुसी राख्नको निम्ति संसारको अलमलाउने टन्टाभारमा अलमलिँदैन अरे। त्यो लास्ट पाठ पढेर हामी अहिलेको सेसन यिनै बन्द गर्छौँ। दोस्रा तिमोथी 2 दोस्रा तिमोथी आऊ। दोस्रा तिमोथी 2:1-2। अनि यसकारण हे मेरो छोरा, ख्रीष्ट यीशुमा भएको अनुग्रहमा तिमी बलियो हौ अनि धेरै साक्षीहरूको बीचमा जुन कुराहरू तिमीले मबाट सुनेका छौ तिनलाई तिमीले विश्वास योग्य मानिसलाई सुम्पी पनि देऊ औ अरूलाई पनि सिकाउने योग्यका हुनेछन्। यसकारण यीशु ख्रीष्टको असल सिपाही चाहिँ दुःख उठाऊ। आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्नका निम्ति कुनै पनि लडाईँ गर्ने मानिसले आफूलाई यस जीवनको धन्दाहरूमा फसाउँदैन। त्यो र अगर हामी ख्रीष्टका पछि लाग्छौँ, ख्रीष्टका असल सिपाही हुन्छौँ भने संसारमा अलमलाउने जति धन्दाहरू छ, टन्टाबारहरू छ, यसलाई पन्साएर हामी हाम्रो मालिक ख्रीष्टलाई खुसी राख्नको निम्ति हामी उहाँको पछि लाग्छौँ। प्रभुले हामीलाई धेरै आशिष दिएका हुन्। 11 र तपाईँहरूको यहाँ 15 मिनट ब्रेक छ। अब 15 मिनट ब्रेक हुन्छ र दोस्रो चरण, दोस्रो सेसन चाहिँ 11:15 देखि सुरु हुन्छ। 11:15 देखि चाहिँ सेवा सुरु हुन्छ नि, वचनको सेवा। त्योभन्दा अगाडि 5 मिनट अगाडि आइदिए